जनतालाई अझै पनि भेडाभाडा ठाने हाने र यता त हेर्दाखेरि चुनाव भोट बैंक चेतनाको राजनीति हिसाबले चाहिँ भेडा भाग्रा जे पनि गर्न जे पनि भन्दा मान्छन् भनेर जनता पनि त्यो खालको समस्या अझ पनि छ हामी कहाँ। त्यसले गर्दाखेरि उनीहरूले झन् चुनावमा पनि अब भोट चाहिने अब अहिले चाहिँ एकदम अर्कालाई डाउन गरेर पनि जनताको भने शक्ति प्रदर्शन भने शक्ति प्रदर्शन भने त कतिखेर हुन्छ भने जति लडाइँ हुन्छ हतियार सहितका लड्ने बेला शक्ति प्रदर्शन हुन्छ। जसको तागत बढी छ हतियारको तागत हुने भयो, सिप हुने भयो, आँट हुने भयो, लक्ष्यमा निर्धारित हुने भयो, त्यो चाहिँ लडाइँमा त्यो शक्ति प्रदर्शन हुने कुरा भयो। अब यो तपाईँको चाहिँ भाले जुताइमा यो साँडे जुताइमा चाहिँ शक्तिको प्रदर्शन कुनै अर्थ छैन। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता हस्तबहादुर केशरलाई हाम्रो च्यानलहरुमा स्वागत छ। धन्यवाद। अब सबैभन्दा सुरुवात प्रधानमन्त्रीबाट गरौँ हैन। प्रधानमन्त्री ओलीको आधार अहिले कति बलियो देख्नुहुन्छ? अब अहिले चाहिँ देशी विदेशी प्रतिनिधिको नि आठ भरोसा भएको र यहाँ चाहिँ एउटा ठुलो उसको चाहिँ कार्यकर्ताहरूको पंक्ति पनि चाहिँ उसको पक्षमा रहेको। त्यसपछि निर्वाचन आयोगले पनि प्रचण्ड माधव समूहलाई भन्दा उसलाई अनुकूल हुने गरी अहिले चाहिँ एउटा निर्णय गरेको छ। पार्टी विभाजनको हुन दिएन र त्यति मात्र होइन, यदि यस्तै हुँदैन भोलि सूर्य चिन्ह पनि कसैलाई नहुने भन्ने त छ। तर पनि अहिले पार्टी विभाजनको जुन एउटा फेस्टी त्यहाँ पेश गरेका थिए दुवैले, त्यसमा प्रतिकूल पर्ने गरी प्रचण्ड माधव समूहलाई गरेको हुनाले पनि त्यसले पनि आठ भरोसा मिलेको देखिन्छ। अर्कोतिर चाहिँ सर्वोच्च अदालतको बहसलाई हेर्दाखेरि पनि उनले आफूले गरेको निर्णय सदर हुन्छ भन्ने भएको हुनाले जनताको मानसिकता अथवा कार्यकर्ताको मानसिकता बढी भएको हुनाले उनी त्यहाँ अहिले बलियो भएको देखिन्छ। त्यस्तो समाजमा त्यो देखाउन खोजिरहेको देखिन्छ, हामी पनि त्यो देख्छौँ। अब जस्तो जनसभाहरू छ हैन, शक्ति प्रदर्शनहरू छ, यो आधारले हेर्दाखेरि अहिले जो विभाजित छन् हैन दुई पक्ष भनौँ, यो दुई पक्षहरूलाई चाहिँ कसरी हेर्नु भएको छ यिनको क्रियाकलाप? अहिले के भन्दाखेरि दुवै पार्टी विभाजन नभइरहेको अवस्था हुँदाखेरि जनताहरू र खास गरी हिजो त्यो पार्टीलाई भोट हाल्ने जो सूर्य चिन्हलाई लामो समय भोट हालेका पार्टीका चाहिँ जनताहरू जुन छन् कार्यकर्ताहरू तिनी दुई चाहिँ विभाजित छन्। एकैतिर माधव नेपाल झलनाथ खनाल समेतको र अर्कोतिर भएको देखिन्छ। सवाल के भन्दा पार्टी विभाजन गरेर त्यही जनता अथवा कार्यकर्ता उता पनि गएको छ, केपीतिर पनि त्यहाँ देखिन्छ, यता पनि त्यही देखिन्छ। किन ठुल्ठुलो हामी त कैलालीदेखि विराटनगरसम्म काठमाडौँका चाहिँ सभा हेर्दा त्यो देखिन्छ। एउटा कुरा त्यो छ भने अर्को कुरा के छ भन्छ भने हिजो माओवादी आन्दोलनमा पनि र अहिलेसम्म त्यहाँ स्कुलिङ भएन। मार्क्सवादी बाद माओवाद जुन पार्टीको सिद्धान्त हो त्यसले लयस बनाउनु पर्थ्यो, विचार सिद्धान्त दर्शन कार्यदिशाको आधारमा आफ्ना कार्यकर्तालाई चाहिँ तयार पार्नु पर्थ्यो। त्यो काम माओवादीले गरेन, एमाले त उहिले सकेका थियो, गर्नु कुरो भएन। त्यसो विचार बिनाका चाहिँ एकदम अवसरवादी कार्यकर्ताहरूलाई आफ्ना वरिपरि चाहिँ लगाएर स्वार्थपूर्ति गर्ने नेता जो निर्माण गर्छ, त्यसले गर्दाखेरि आज कार्यकर्ताहरू एकपछि अर्कोमा त्यहाँ गएको देखिन्छ। हामीले के देख्छौँ, विचार बिनाको यो भिड यो अस्थायी हो, कहिले यता छ कहिले चाहिँ भल भइरहेको छ। र भोलि पार्टी विभाजन भयो, कानुन रूपले निर्वाचन आयोगले या सर्वोच्च अदालतले चाहिँ फैसला गरिसकेपछि यो जनताको त्यो जुन खालको चाहिँ एक किसिमको चाहिँ भल बगाइ छ नि, यो अब तैरिन्छ जस्तो लाग्छ मलाई। जस्तो कतिपय राजनीतिक विश्लेषकहरूको विचार पनि मैले जोडिहालौँ होइन। सत्तासीन भएको अथवा सरकार चलाइरहेको पार्टीले नि कुनै त्यस्तो र्याली, आमसभा, जनसभा अनि आफ्नो शक्ति प्रदर्शन गरेको इतिहास छैन भन्नुहुन्छ होइन। प्रधानमन्त्री ओलीले त्यो गरिराख्नु भएको छ, यो घटनालाई चाहिँ कसरी हेरिराख्नु भएको छ? अब यो के हो भन्नुहुन्छ भने चुनाव घोषणा गरिसक्यो हुनाले जनताको मत त भोट त चाहियो। भोट चाहिएर सरकारमा छौँ भनेर जनताप्रति अहिले चाहिँ त्यो आफू लुकेर बस्ने हो भने जनता सर्लक्कै यतातिरकोमा प्रचण्ड माधव समूह जान्छन् भन्ने त्रास प्रचण्डलाई के अरे केपी ओलीको ग्रुपलाई छ। त्यसपछि यता गऱ्यो भने के छ भन्नुहुन्छ भने त्यो त गर्ने भइहाले। जहाँसम्म अन्तर्राष्ट्रिय उसमा त्यसमा के हुन्छ भने कानुनलाई हात दिएर कानुनका चाहिँ राज्यका चाहिँ मतलब सर्वोच्च भनौँ न शक्तिहरूलाई पहिचान गरेर सत्ताधारीहरूले जनताभन्दा त्यहाँ भर पर्ने गरेको देखिन्छ। तर यहाँ त्यस्तो गरेन, मात्र संविधान सभा विघटन गरे, एउटा संविधान के अरे त्यो संविधानका केही धाराहरूलाई उपयोग गरेर, तर कानुनमा हातमा लिएर जनतामाथि दमन गर्ने या त चाहिँ मिडियामाथि प्रतिबन्ध लगाउने पनि गर्छन्। जस्तो अहिले सेनाले चाहिँ गर्ने बित्तिकै सबै सञ्चारका मिडिया सामाजिक सञ्जाल देखेर चाहिँ इन्टरनेट समेत बन्द गरेको छ म्यानमारमा। यहाँ पनि अब प्रतिगमन त हो,
राजनैतिक प्रतिगमन त कानुनी प्रतिगमन भएको मैले त्यही देख्दैन। किन भन्नुहुन्छ भने यहाँ कुनै प्रतिबन्ध त छैन। अब हिजोभन्दा आज भेला सम्मेलन बढी आमसभा बढी भएका छन्। हिजो चाहिँ सरकारले जान्न दिएका ठाउँमा आज त्यो ठाउँमा सभाहरू हुन गइरहेका छन्। त्यसले गर्दा के देखिन्छ भन्नुहुन्छ भने उसले कानुनी रूपले चाहिँ दमनको नीति लिएन, जनताको सहारा लिएको हुनाले अरू मुलुकमा र यहाँ नेपालमा पनि सत्ताधारीहरूले गरेको भन्दा यसले जनताद्वारा आफ्नो शक्ति देखाउन खोज्यो भने अलिक फरक खालको स्थिति निर्माण भएको त महसुस चाहिँ हुन थालेको छ। यो राजनीतिक हिसाबले यो राम्रो पनि हो। किन भन्दा जनताले त भोलि जनता त सबैभन्दा शक्तिशाली अब चिज हो नि त। भोलि उसले निर्णय गरेर सक्नु पऱ्यो कसलाई गर्ने भन्ने कुरा। अहिले चाहिँ जनतालाई आड लिएर जनतामाथि दमन गरेन भने त्यो जनताको निम्ति चाहिँ त्यो राम्रै पक्ष भन्ने लाग्छ। तर यो यसमा पनि षड्यन्त्र छ, खेलबाड छ र जनतालाई भेडाभाडा बनाएर राख्ने, भोट बैंक बनाउने, आफ्नो स्वार्थ पूर्ति गर्ने, त्यसपछि चाहिँ मतलब पिठो फर्काएर हिँड्ने जुन चाहिँ मतलब प्रवृत्ति र पर्सन नेपालका नेताहरूमा हुर्केको छ त्यसलाई उपयोग गर्न केपीले पनि खोजेको भन्ने जस्तो लाग्छ मलाई। यो जति पनि घटनाहरू आजभोलि डेभलप भइरहेको छ नि, यसलाई चाहिँ राज्य शक्तिको दुरुपयोग भनेर पनि अर्थाइएको छ। यो राज्य शक्तिको दुरुपयोगभित्र पर्छ कि पर्दैन? बिल्कुल पर्छ। किन भन्नुहुन्छ भने कार्यकर्ताहरू, नेताहरू, अघि जनताहरू जो बटुल्ने काम गरेका छ नि, त्यो राज्यको ठुलो सम्पत्ति दुरुपयोग गरेको देखिन्छ, भएको छ। किन भन्नुहुन्छ भने देशभरिबाट गाडी खाने बस्ने अन्त यहाँ सुन्नेको छ उल्टै भत्ता पनि दिएको छ केपीको ग्रुपले, केपीले दिए भन्ने भन्छ। किन भन्दा सत्तामा छन् अहिले, गृह मन्त्रालय उसकै छ, गृह मन्त्रालयबाट चाहिँ करोडौँ पैसा बाँड्ने चलन पहिलेदेखि छ कार्यकर्ताहरूलाई। अहिले अब गाडी लिएर जिल्ला जिल्ला पैसा पठाइदिने, त्यहाँ कार्यकर्ता मार्फत जाने, बन्दोबस्त गरिदिने। त्यसपछि चाहिँ प्रधानमन्त्री राहत कोष भन्ने छ, जहाँ बेला अब चाहिँ प्राकृतिक प्रकोप हुँदाखेरि या अनि मानवीय समस्या हुँदाखेरि त्यहाँ पैसा जम्मा हुन्छ। अहिले पनि कोभिडको चाहिँ एउटा न्युमा खरबौँ पैसा जम्मा भएको नि, त्यो खर्चको फेरि चाहिँ कति खर्च भयो कुनै सार्वजनिक भएको छैन। हामीले धेरै खर्च भएको क्यान्टोनमेन्टको सवालमा, आइसोलेसनमा भयो, बिरामी खर्च, सबै हिसाबले औषधि चाहिँ उल्टे भ्रष्टाचार भयो खरिदमा। यसले सबै गर्दाखेरि चाहिँ त्यहाँ ठुलो रकम जम्मा आयो। विदेशबाट चाहिँ विश्व ब्याङ्कले, एसियन ब्याङ्कहरूले, अमेरिका, भारतदेखि संसारका चीन ठुला चाहिँ धनी मुलुकहरूले पनि नेपाली जनताको राहतको निम्ति पठाएको पैसा सदुपयोग भएन। त्यो के र भन्दा केपीले त अहिले होइन, वैशाखदेखि नै उनले त यो संविधान सभा बिगार्न खोजिरहेका थिए। किन भन्नुहुन्छ उति बेलै चाहिँ जब कोभिड सुरु भयो वैशाख भई अब एउटा विधेयक ल्याएर चाहिँ संविधान बदलेर दलबदल ऐन ल्याउन खोजेका थिए नि त। त्यहाँदेखि गरेको हुनाले त्यो भोलि यो संसद विघटन गर्ने हो, चुनावमा जाने हो, चुनावमा पैसा चाहिन्छ, जनता चाहिन्छ, कसरी प्रयोग गर्ने भन्ने उनले त्यहाँ जो राखेको पैसा अहिले व्यापक रूपमा चाहिँ त्यो पैसा प्रचार भएको हुनाले राज्यको ठुलो धनराशि केपी ओलीले प्रधानमन्त्रीको चाहिँ मतलब आडमा नाताले गरिरहेको चाहिँ प्रश्न छ। यो चाहिँ हिसाब किताब जनताले भोलि खोज्नुपर्छ। तपाईँहरू पत्रकारहरूले बडा जिज्ञासा साथ प्रश्न राख्नु हो नि, यो कुरालाई चाहिँ जनताले अब जनता सचेत हुँदै हुनुपर्छ। ठुलो रकम व्यापक रूपमा चाहिँ दुरुपयोग गरेको कुराहरू प्रष्ट देखिएको छ। किनभने हामी देख्यौँ त्यहाँ मिडियामा आयो नि त जनताहरू, इन्डियादेखि मान्छे ल्याएको छ हेर्नुहोस्, तराईबाट पूर्व पश्चिम सुदूरपूर्वबाट गाडी आएका छन्। कहाँबाट कसरी आयो त? कार्यकर्ताको तल पनि हामीले देखाएको छौँ के कस्तो भन्ने कुराहरू। अथवा त्यहाँको स्थानीय सरकारले दिए पनि त्यो सरकारको दुरुपयोग हो। त्यहाँ स्थानीय निकायहरू छन्, प्रदेश सरकारहरू छन्, संसदहरू छन्, त्यहाँबाट ल्याउने पनि त सरकारी पैसा नै प्रयोग भएको छ। त्यही भएर देशव्यापी रूपमा केन्द्रीय सरकार मात्र होइन, प्रादेशिक सरकारहरू, स्थानीय निकायहरू जो केपीका पक्षमा छन् र अहिले फेरि के छ भन्दा केपीका पक्षमा स्थानीय निकायहरू, तपाईँको जिल्ला समन्वय समितिहरू, महानगरपालिका, नगरपालिका, गाउँपालिका, देशभरिका अधिकांश कार्यकर्ताहरू सरकार भएको नाताले केपीका पछि लागेका। अरू कार्यकर्ता नेताहरू प्रचण्ड केपीका पछाडि। कर्णाली अञ्चलको कुरा सुन्ने मैले साथीहरू बुझ्दाखेरि कर्णालीका चाहिँ ठुला माथि केन्द्र स्तरका नेताहरू, जिल्ला स्तरका नेताहरू पनि चाहिँ माधव केपीको समूहमा छन्। स्थानीय निकायका जनप्रतिनिधिहरू अधिकांश चाहिँ केपी ग्रुपलाई छोडेका छैनन्। यसले गर्दा यो देशव्यापी रूपमा छ। भोलि चुनाव आउँदैछ, 1 वर्षपछि त स्थानीय निकायको चुनाव हुँदैछ। भोलि टिकट पाउनु पऱ्यो, तपाईँको चाहिँ अरू बन्दोबस्त दिनु पऱ्यो, पैसा पाउनु पऱ्यो, प्रचारको सामग्री हुन्छ। राज्य सत्ता भने त अब त्यो शक्तिमा हुन्छ। त्यसो भएको हुनाले भोलि यदि पुनर्बहाली भएन, सरकार चुनावमा गयो भने त हामी त्यसपछि चाहिँ नाङ्गे हुन्छ भन्ने भावनाले कार्यकर्ताहरू जो चाहिँ स्थानीय निकायमा अथवा जनप्रति तिनीहरूले पनि केपीलाई नछोडेका कारणले आज ठुलो मात्रामा चाहिँ सरकारी के जनताको ढुकुटी
केपीले रित्याइरहेको कुरा प्रष्टै हो। अब जस्तो सरकारको जति पनि होइन खर्चहरू हुन्छ त्यसको पारदर्शिताको विषयमा यो प्रश्न त उठ्ला नै होइन। सँगसँगै म अब चुनावको विषयमा एकैछिनपछि आउँछु। अहिले जो प्रदर्शनहरूमा होइन प्रचण्ड माधव नेपालको समूहले जो प्रतिगमन विरुद्धको प्रदर्शन भनिराख्नु भएको छ नि, यो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले गरेको जो छ निर्णय, हजुर, अब यसलाई चाहिँ प्रतिगमन तपाईँ चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न? अब संविधान त संसदीय व्यवस्थामा प्रधानमन्त्री जो छ निर्वाचित प्रधानमन्त्री उसले चाहिँ संविधान सभा विघटन अथवा संसद विघटन गर्ने खालको प्रावधान राखेका हुन्छन्। पहिलाको चाहिँ तपाईँको 47 सालको संविधानले पनि त्यो व्यवस्था गरेको थियो। अहिले त्यति बेला पटक पटकमा गिरिजाप्रसाद कोइरालादेखि लिएर हरेकले संविधान सभा विघटन गर्दै आएको कारणले पछि राजाले पनि त्यहाँ हस्तक्षेप गरेको कुरा देख्यो। यसले गर्दाखेरि अब यसले अस्थिरता छायो। शक्तिशाली राष्ट्र अथवा जनताको बहु सरकार पनि गिराउने भावना नगर्ने भन्ने खालले चाहिँ लुज खालको त्यहाँ राखे। त्यो संविधान हामी त संविधान पढेका छौँ, तपाईँ हामीले अध्ययन गरेका छौँ। त्यो चाहिँ जसले उनले धारा 76 प्रयोग गरेका छन् त्यसमा प्रधानमन्त्रीले विघटन गर्न पाउँछ भन्ने पनि छैन, पाउँदैन भन्ने पनि छैन, केही पनि छैन, त्यत्तिकै उसले गरेको छ। त्यहाँ त अब के गर्दा सरकार विहीन हुन्छ भन्ने बारेमा त 4-5 राखेका छन् त उपधाराहरू। त्यो उपधारा त्यो अवस्था पनि नेपालमा छैन। अर्कोतिर प्रधानमन्त्रीलाई काम गर्न दिएन र मैले चाहिँ बारम्बार पार्टीभित्र भएर मैले चाहिँ संसद विघटन गरेँ भनेर त्यसमा कुनै प्रमाण छैन, तुक छैन। किन भन्नुहुन्छ भने पार्टीभित्र त पार्टी केपी ओली त पार्टीले पठाइएको प्रतिनिधि हो, पार्टीको टिकट प्रधानमन्त्री भए, पार्टीको निर्देशन योजना कार्यान्वयन गरेर चल्नुपर्छ। उनले चाहिँ काम गर्न सकेनन् अथवा पार्टीको नीति लाइन निर्देशन बाहिर गए, राष्ट्र जनता हितमा गर्नु भन्ने उनलाई चाहिँ पार्टीको साधारण सदस्य फालेर भए पनि उनलाई पार्टी सदस्य नरहने बित्तिकै प्रधानमन्त्री रहँदैन। यता पार्टी उतातिर चाहिँ जस्तो अब अविश्वासको प्रस्ताव ल्याउने प्रावधान हुन्छ, त्यो प्रश्नले चालेनन् त भने लुछा भाग बिलोको लुछा जोडी, आन्तरिक कलह र पैसा कसरी कमाउने अथवा चाहिँ भाग बिलो भनौँ न बाँडफाँडमै परेका समस्याले गर्दाखेरि मात्रै भएको। तर उनले प्रचण्ड 300 पटक बालुवाटार प्रधानमन्त्री माग्न गए भन्ने कुरो चाहिँ नेता लीलामणि पोखरेलले कान्तिपुर टिभीको सरोकारको चाहिँ मतलब कार्यक्रममा उनले भने ती 300 पटक उनी चाहिँ त्यहाँ प्रधानमन्त्री पद माग्न गए। तर यत्रो कोभिडको समस्या छ, भूकम्प के तपाईँको त बर्खामा बाढी पीडित त्यत्तिकै पहिरो मान्छे आज पनि यो चिसोमा छाप्रो हालेर पालमुनि बसिरहेका छन्। र कोभिडको समस्याको बारेमा हामीले बारम्बार भन्नु एउटा एजेन्डा लगेर जब प्रधानमन्त्रीजी तपाईँले खालि सत्ता मात्रै घुमाउनु भएको छ, आफ्नो वरिपरि मात्रै गर्नुभएको छ, राजनीति त्यस्तै गर्नुहुन्छ, खै जनताको बारेमा सोचेको भनेर छलफल गर्न उहाँले गर्नु भएन। त भने पार्टीभित्रको लडाइँले गर्दाखेरि संविधान सभा विघटन त गलत कुरा हो। किन भन्दा संविधान सभा चल्न दिएन, संसद चल्न दिएन प्रतिपक्षले, या विद्रोह भयो, देशमा हतियार उठ्यो, या आर्थिक सङ्कट पैदा भयो, या अरू कुनै मानवीय प्राकृतिक सङ्कट पैदा भइसकेपछि देशमा सङ्कटकाल लागू गरिसकेपछि प्रधानमन्त्रीले विघटन गर्न पाउने, राष्ट्रपतिले चाहिँ सिफारिस त्यसलाई ओके गर्न अथवा चाहिँ त्यसलाई अनुमोदन गर्ने व्यवस्था त छ। त्यो त कुनै पनि थिएन। त पार्टीभित्रको लडाइँ गर्ने यो सबभन्दा नौलो भएको कारणले अहिले चाहिँ यो अवस्था सिर्जना भएको। त्यसो भएको हुनाले संविधानमा त उसले कहीँ मिचेकै छैन। उसले के छ भने त 2 लाइन लेखेर संविधान सभा विघटन गरेर फालिदिएको छ र यिनका मन कोका हल मच्या छ। एकातिर हुँदा खाँदाको चाहिँ संविधान सभाको पद गएको छ, पैसो गएको छ, प्रतिष्ठा गएको छ, र त्यसपछि माधव केपीको ओर चाहिँ अब त्यहाँबाट होइन घाँस खोसिएपछि बिलो खोसिएपछि त्यो झगडा सुरु उनीहरूले गरेका छन्। उतातिर चाहिँ पैसो शिष्य चाहिँ अहिले पद प्रतिष्ठा अथवा पद नभए पनि संसद नभए पनि राज्यको सम्पत्ति उनले दुरुपयोग गरेर राखेका छन्। उनलाई चाहिएको छ त्योभन्दा बढी पनि पाएला उनका आफ्ना मान्छेहरूले। र भोलि चुनावमा हामी जित्छौँ, हामी पाउँछौँ भन्ने पनि छ। र पार्टी अब हामीबाट सोइटेर गएको छोडेका हुन्, यिनीहरूले पार्टी फुट्याएन, पार्टी त मेरै हो, हामी हो भन्ने प्रचण्डलाई चाहिँ केपीहरूले उतातिर उनलाई फालिसकेका कुराहरू गरेका छन् केपीहरूले। यी सबै कारणले गर्दाखेरि यो कानुनी हिसाबले त संविधान हिसाबले त त्यति ठुलो कु होइन, तर राजनीतिक कु चाहिँ हो। यो कानुनले कु गरेको त संविधानमा कुनै धारा उपधारा मिचेर अहिले चाहिँ उसले होइन जस्तो सेना प्रयोग गर्न सक्थ्यो अथवा बल प्रयोग गर्न सक्थ्यो। आमसभा सांसदले एक अर्कालाई चाहिँ म त त्यसरी बोल्न भन्न पनि दिँदैन थियो। त्यस्तो हुन्छ सत्ता भनेको त। त्यसो भएर चाहिँ राजनीतिक प्रतिगमन हो र कानुनी रूपले पनि हिजोभन्दा अलिक बढी फाँसीवादी हो। किन भन्नुहुन्छ भने तरिकाले गयो। हिजो हामीले त संविधान मानेनौँ। हाम्रोतर्फ भन्दाखेरि हामी माओवादी चाहिँ मतलब क्रान्तिकारीहरूले संविधानलाई कालो संविधान भन्यो, संविधान सभाको चुनाव बहिष्कार गऱ्यौँ। त्यसपछि चाहिँ संविधान बन्यो
हामी असौ 3 गतेलाई चाहिँ मतलब काला दिवस मनाउँछौँ। यो प्रतिक्रियावादी संविधान भन्यो, सत्तालाई प्रतिक्रियावादी भन्यो। अनि हाम्रो त हिजै प्रतिगमन थियो, हिजै प्रतिक्रियावादी थियो। यसमा त्यही सत्ताभित्रकै एउटा ग्रुप र प्रतिपक्ष नेपाली काङ्ग्रेस लगायत पनि प्रतिगमन भयो भनेर चाहिँ सडकमा आइसकेपछि हामीलाई थप बल पुगेको छ र ऊ पनि प्रमाणित भएको छ केपी ओलीको फाँसीवादी सरकार। र किन भन्दा भोलि अरू फाँसीवादी कदम चाल्न पनि सक्छ, यतिले त पुग्दैन। किन भन्दा अहिले हरेक मुद्दा निर्वाचन आयोगमा छ। संविधान सभा बिगड्नुको मुद्दा चाहिँ चुनावको मुद्दा निर्वाचन आयोगमा अझै थाती छ। संविधान सभा बिगड्नुको मुद्दाहरू सर्वोच्चमा यति चाहिँ मतलब होइन गहन बहस चलिरहेको छ, छलफल चलिरहेको छ। त्यसले गर्दाखेरि भोलि के टुङ लाग्छ, त्यसपछि एउटा परिणाम आउनसक्छ। तर अहिलेसम्म हेर्दाखेरि के छ भन्नुहुन्छ भने राजनीतिले ठुलो प्रतिगमन भएको छ। अब जस्तो सर्वोच्चको फैसलासँग पनि जोडिहालौँ होइन, हजुर। फैसला पछिको होइन नेपालको राजनीति चाहिँ कस्तो हुने देख्नु भएको छ? अब फैसला चाहिँ एउटा फैसला त अनिवार्य हुने भयो, या पुनर्बहाली हुन्छ या चाहिँ त्यसलाई सदर गर्छ। पुनर्बहाली हुने बित्तिकै केपी ओलीले अरू चाहिँ मतलब अलिक त्रासदीपूर्ण निर्णय गर्न सक्छन् भन्ने खालको चाहिँ आभास पाइन्छ। किन भन्दा अहिले यो चाहिँ त सेटिङमा छ भन्ने छ। यो डिजाइन फेरि चाहिँ यिनीहरूले गरेका होइनन्, उनका महाप्रभुहरूले कहाँबाट गरेका छन् भोलि देखिन्छ। त्यो हामीले देखेको त भारत हो। त्योभन्दा पहिला चाहिँ सामन्त कुमार गोयल पनि आएर चाहिँ ती 3 घन्टा कानमा फुकेरै गएका। त्यसपछि सेना प्रमुख आए अरबाने, उनले पनि तमासा देखाए कि उनले बोलाएका हुन्। सचिवहरू आए, सारा गरे। इन्डिया गएर चाहिँ काम त केही थिएन, केही भएन नि त। परराष्ट्र मन्त्री लगेर त्यहाँ गएर चाहिँ यसो देखाउन पनि खोजे। यो सबै कारणले गर्दाखेरि त्यो फेरि सोचे अमेरिकाबाट निर्देशित छ भारत। त अहिले भारत र अमेरिकाको बिचमा सैन्य एउटा सम्झौता पनि भएको छ अहिले। त्यसपछि एमसिसीको समस्या छ नेपालमा। एमसिसी चाहिँ मतलब यहाँ लागू गर्न पनि भारतको सहयोग चाहिन्छ अमेरिकालाई। यी सबै कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने अहिले चाहिँ अब हामीले देख्दाखेरि भोलि यदि चाहिँ यो निर्णय हुने बित्तिकै यदि पुनर्बहाली भयो भने भएन भने केपीले अरू चाहिँ तपाईँको फाँसीवादी अब अथवा कानुनलाई हातमा लिएर यसलाई नस्वीकार्ने, सर्वोच्चलाई नस्वीकार्ने होइन, अझ सङ्कटकाल लागू अब हुन दिएन। राजनीतिक सङ्कट पैदा भयो, अब बल्ल भयो सङ्कट पैदा भयो। अब किन भन्दा उही पार्टीभित्रबाट उहीबाट चाहिँ मतलब लागिसकेपछि अब मुलुकमा न चुनाव हुन सक्छ न संसद चल्न सक्छ। यस्तो बेलामा भनेको राष्ट्रिय सङ्कटमा राष्ट्रपति फेरि चाहिँ अनुकूल हुनुहुन्छ प्रधानमन्त्रीको। यो कारणले गर्दाखेरि सङ्कटकाल लागू गरेर देशलाई चाहिँ फेरि अन्धकारमा धकेल्न सक्ने स्थिति आउन सक्छ। किन भन्दा केपी एकलव्य भइरहेको छ। अब जे भयो अब सकिन्छ, जे सकिन्छ वारिपारि नहेर्ने, यिनलाई सिद्ध्याइदिने भन्दा जनता सिद्धिने हो। फेरि मार त जनतालाई पर्छ। साँडे साँडेको लडाइँ बाछाको मिचाइ भन्ने स्थिति आउँछ कि भन्ने पनि मलाई लाग्छ। हेर्नुहोस् है, अब एउटा त्यो भयो। अर्कोतिर चाहिँ यदि पुनर्बहाली चुनावतिर जाने भयो भने यतातिर पनि चाहिँ टाउको चिलाएकाहरू छन् होइन। उनीहरूलाई चाहिँ अब गृहमन्त्री अथवा केपी ओलीले त हाम्रै जावलाखोलको चिडियाखाना चाहिँ कोही दिने भने त्यसमा कति डराउँछन् मान्छेहरू अथवा ती भन्नेहरू। भोलि चाहिँ एउटा जनयुद्धबाट आएका हौँ भन्ने पनि छन्, हिजो झापाबाट आएका हौँ भन्ने पनि छ। केपीलाई चाहिँ अब टेर्दै नटेर्दै अहिले देखेको छ नि त। पुरै चाहिँ एक किसिमको चाहिँ मतलब तुफानी ढङ्गले अब कम्युनिस्टै होइन, तानाशाही हो, सबै चाहिँ मतलब गुमाइदियो भन्ने खालकाहरूले भोलिबाली थोरै विद्रोहको ढङ्गले आयो भने मुलुकको राजनीतिमा अर्को अझ ठुलो तरङ्ग पैदा हुन सक्छ। किन भन्दा जनता भोलि निरङ्कुश बन्दै गयो भने त नेपाली जनताले निरङ्कुश त सहँदैन, निरङ्कुशै मान्दै हो नि त। राणा शासन विरुद्ध लड्ने थिएन, 30 वर्ष पञ्चायती अथवा 3 वर्ष चाहिँ मतलब ज्ञानेन्द्र शाहको सरकारसँग जनता लड्ने थिएन नि त। त्यति ज्यान गुमाए। जनयुद्ध पनि यसकै सेरोफेरोमा त्यत्रो लगानी भयो। त्यसो भएको हुनाले बोल्ती हुन्छ। अर्कोतिर अझै के देखिन्छ भने भोलि अब प्रचण्ड चाहिँ माधवहरू त्यस्तै गए चाहिँ सिंहरी खेल्दै गए। साँच्चीकै चाहिँ प्रचण्डले होइन अब मांसाहारी आन्दोलन गरे भने माधव जल्ला त कार्यकर्ताहरू मांसाहारीको पछि लाग्नेवाला छैन, मैले देख्दैन। के काम लाग्ने? प्रचण्डलाई प्रधानमन्त्री बनाउन हामीले किन ज्यान हाल्ने भन्ने कुरा आइरहेको छ। माधव नेपाललाई अध्यक्ष बनाउन हामीले ज्यान किन हाल्ने, किन माओवादीका नामका पछाडि लाग्ने हामी भन्ने कुरा एकदम बार तलबाट हामी सामाजिक सञ्जाल हेर्दाखेरि मिडियाहरूमा सूचनाहरूमा त्यो पाइन्छ। त्यसले गर्दाखेरि अहिले शान्तिपूर्ण ढङ्ग जाँदाखेरि त सजिलै भएको छ माधव नेपालहरूलाई, प्रचण्डहरूलाई। भोलि अलिकति हिंसात्मक दुई चार तोडफोड गर्न थाले, र्यालिङ बाँध्न थाल्यो भने हेर्नुहोस् प्रचण्डले फेरि अब आफ्नो हुङ्कार त नदेख्दा उन त बाँच्नेवालै छ, सिद्धिन्छन् होइन। मर्ने बेलासम्म मर्ने अन्तिममा खुट्टा तान्छ भन्छ नि त। त्यो गर्न थाल्यो भने माधव नेपालका वरिष्ठका हिजोका चाहिँ भुपु एमालेका साथीहरू भनौँ न, प्रचण्डको पछि चाहिँ
ज्यान हाल्न जान्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा मुलुकमा अरू चाहिँ मतलब सङ्कट पैदा हुन्छ गर्छ भन्ने एउटा आभास यहाँ चाहिँ पाइन्छ राजनीतिमा। अब जस्तो यो सङ्कटको आभास चाहिँ प्रधानमन्त्री ओलीलाई पनि छ होइन। उहाँले चाहिँ अहिले राष्ट्रिय एकता भनेर सैनिक मुख्यालयहरू होइन थुप्रै ठाउँहरूमा पनि यो कुरा उठाइराख्नु भएको छ। कस्तो राष्ट्रिय एकताको कुरा गर्दै हुन्छ प्रधानमन्त्री? एउटा के त भन्दा मान्छे अराष्ट्रिय हो अनि मान्छे गणतन्त्रवादी र राजावादी हो। अहिले एउटा राष्ट्रियताका सवालमा राजावादी भनौँ चाहिँ हरूले पनि राष्ट्रिय सवालमा कुरा उठाउँदै आएका छन्। अनि उनीहरूले पनि के छ भन्दाखेरि अब हिन्दू राज्य राजाको देशमा राजालाई संविधानात्मक पुनर्स्थापना कुरा गरिरहेका छन्। यही बेला चाहिँ अब यतातिर चाहिँ प्रचण्ड केपी माधवको ग्रुपलाई तर्साउनुको निम्ति चाहिँ उनले अनेक उपाय खोज्दैछन्। कहिले जिन्दगीभरि नपसेको चाहिँ तपाईँको पशुपतिनाथभित्र पसेर चाहिँ करोडौँ पैसा चाहिँ पुजारीलाई बुझाएर आयो भन्ने पनि छ। हिजो भैँसी पूजा गर्दाखेरि प्रचण्डको साह्रै ठुलो आलोचना र बदनाम भएको। आज केपी ओली के कारणले यति बेला चाहिँ राजा देश बचाऊ हिन्दू राज्य घोषणा हुनुपर्छ नेपाली काहीँभित्र पनि छ। अरू राजावादीहरू जस्तो त भनौँ तपाईँको रापरपाको जस्तो पार्टी पनि छ। अब सधैँ मतलब राजतन्त्रको विरोध गर्दै आएको त्यसै विरुद्ध 10 वर्ष 14 वर्ष जेल आफै बसेँ भने पनि अस्ति म केही गर्दैन गणतन्त्र तलमाथि गर्न दिन्न गर्दैन मैले किन म यसरी आएको व्यक्ति पनि भने। तर व्यवहारमा के भन्छ पशुपतिनाथमा उनी किन लुसुको छिरे त दिए? पशुपति भनेको त चाहिँ अप्ठ्यारो पर्यावरण रक्षा गर्दै आएको भन्ने छ नि त। राजा महाराजाले चाहिँ भाषण गरिसकेपछि संसदमा प्रतिनिधि सभामा उति बेला पञ्चायत राष्ट्रिय पञ्चायतमा गएर भाषण गरिसकेपछि राजाले के भन्थे भनेर पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्न भन्थे। अब अप्ठ्यारोमा परेका छन् सङ्कट छ। अब मलाई चाहिँ जनता होइन कार्यकर्ता होइन पशुपतिनाथले कल्याण गर्छ भन्ने दिमागमा चलेको छ केपीको। त्यसले त पशुपतिनाथ पसेका हुन्। यसले गर्दाखेरि राजावादीहरूलाई अथवा चाहिँ हिन्दूवादीहरूलाई चाहिँ यसले बल पुर्याएको हुनाले अब राष्ट्रियताको सवालमा पनि उनी बलिया हुन् राष्ट्रियताको कुरा उठायो भन्ने लागेको छ। अब यो हेर्न पर्छ केपीले छटपटाएको पनि देखिन्छ। र भोलि राजावादी भन्नु अथवा चाहिँ राज संस्था मान्नेहरू केपी ओली सबै चाहिँ मिलेर गयो भने मुलुकमा फेरि चाहिँ किन भन्दा नेपाली जनता त अझ राजावादीको चाहिँ पक्षमा कति जान्छ भोलिको कुरा होला होइन। हिजो राजतन्त्र त्यत्तिकै फालेका होइन। 30 वर्ष पञ्चायती राजतन्त्रको पञ्चायती व्यवस्था लडे 3 वर्षपछि लडे। त्यसको इतिहास त छँदै छ अनुभव पनि छ। हामी के भन्छौँ भन्दा अब कसले कहाँ के प्रयोग गर्यो भने जनताका विरोधीहरू राष्ट्रका विरोधी केपी ओली जस्ता चाहिँ मतलब राष्ट्रघाती जनघातीहरू यता चाहिँ नेपाली क्रान्ति नेपालीका चाहिँ मतलब 10 वर्ष जनयुद्धका क्रान्तिका विरासतहरूलाई पनि पुरै प्रतिक्रियालाई बुझाएर आएका होइन। अब भनौँ राजनीतिमा पतित भइसकेका व्यक्तिहरूले अहिले जो खालको संसदीय व्यवस्थालाई यहीबाट जनतालाई हामी होइन जनताको चाहिँ सुगम अथवा जनताको उन्नतिप्रति गर्छौँ भन्ने ढटुवाहरूले जो गरिराखेको यसले चाहिँ गर्दाखेरि अब हामी दुवै पक्षको हेर्दाखेरि चाहिँ त्यति गतिलो खालको अथवा चाहिँ सुनौलो सन्देश देला जस्तो छैन। हेर्नुहोस् अब जस्तो राजनीतिक नेतृत्वहरू चाहिँ जस्तो राजनीतिको एउटा सीमा भनौँ होइन जस्तो फुटबल ग्राउन्ड भए जस्तै राजनीतिक ग्राउन्डभन्दा बाहिर गएर खेलिराखेका छन् राजनीति गरिरहेका छन्। राजनीतिको कोर्टमा फिर्ता गराउनु पर्नेछ फर्काउनु पर्नेछ भनेर जो विश्लेषकहरूले भनिरहेको छन् नि उहाँहरूमा यो उहाँहरूले बोल्दाखेरि यो विषयमा चाहिँ होइन यो अभिव्यक्तिमा कति सत्यता देख्नुहुन्छ? अब के त भन्दा नि राजनीति भइसकेको छ साँचो कुरा हो। राजनीतिक हिसाबले राजनीति गरेको भए यो समस्या आउँथेन। नितान्तै व्यक्तिगत स्वार्थको निम्ति गर्दा व्यक्तिगत स्वार्थ घटाउने बित्तिकै जथाभावी जे पनि बोलेका छन्। हिजोका पार्टीभित्र हुँदाखेरि कति राम्रो थियो कति कामरेडले भावना थियो कति मित्रता थियो होइन। अब आज चाहिँ आफ्नो स्वार्थमा धक्का लाग्ने बित्तिकै एकदम भया नभएको सबै बाहिर ल्याएका छन् भनिन्छ नि त होइन। मिल्दाखेरि 4000 नमिल्दाखेरि काटाकाट कमिसनमा भन्ने चाहिँ त्यस्तो नहुनु भएको छ। यो केले भएको छ? व्यक्तिगत स्वार्थका कारणले भएको छ। यसले गर्दाखेरि राजनैतिक ट्र्याकभन्दा यिनी बाहिर गइसकेका छन्। विश्लेषण जो गराएको भन्दा यिनी अराजनैतिक भइसकेका छन्। राजनीति त देशको संसारकै चाहिँ मतलब इतिहास हेर्दाखेरि राजनीति चाहिँ मतलब जनताको राष्ट्रको चाहिँ त्यसले त के गर्छ दिशानिर्देश गर्छ नि त। यिनी देश र जनताको दिशानिर्देश चाहिँ प्रगति उन्नति परिवर्तन गर्ने बाटो ट्र्याक त छोडिसके। आफ्नो परिवार आफ्नो निजी जिन्दगी आफ्नो निजी स्वार्थ निजी अवसरहरूलाई कसरी प्राप्त गर्ने भन्नेमा एउटाले चुनावको चाहिँ मतलब बाटो समातेको छ अर्कोले चाहिँ पुनर्बहालीको बाटो र आशावादी भएको छ। यी दुवैले गर्नेहरूले चाहिँ जनताको चाहिँ समस्याको निकास दिन सक्दैन। यदि अब मैले भने नि दुईटैले एकले अर्कालाई चाहिँ भोलि घाट लाग्छ पुनर्बहाली भने घाट लाग्छ अनि चाहिँ तपाईँको चुनाव घाट लाग्ने चाहिँ यिनी दुवै तत्त्व अराजनीतिक ढङ्गले चाहिँ सार तत्त्व हुँदाखेरि अराजनीतिक ढङ्गले गएका छन् र यिनलाई टेरेकोमा ल्याउन भन्दा
यिनलाई चाहिँ मतलब सिद्ध्याइनुपर्छ। अब जस्तो चुनावको कुरा पनि गरौँ होइन, यो चुनावको लागि जो शक्ति प्रदर्शन गरिएको भनेर तपाईँले अलिकता आवाज पनि अघि दिइसक्नुभयो होइन, यो शक्ति प्रदर्शनमा जो भिड उपस्थित भएको छ नि एकदमै अनभिज्ञ होइन, सिधा साधा सर्वसाधारणहरू छन् जसलाई राजनीतिको कुनै ज्ञान पनि छैन होइन, त्यस्तो भिडलाई ल्याएर अब यो के देखाउन खोजेको, यो शक्ति प्रदर्शनले के अर्थ राख्छ? अब होइन, यिनीहरू चाहिँ हामीसँग जनता यति छन्, हामीसँग कार्यकर्ता यति छन्, केपी पनि केही होइन सिद्धिन्छ, यसले यस्तो गर्यो। अब प्रचण्ड माधव पनि यिनी पनि भन्ने जो खालको छन् दुईवटा गुरुको बिचमा, त्यसलाई चाहिँ उनले जनतालाई आधार बनाएका छन्। सर्वसाधारण जनता तपाईँले भनेर चेतनाको अभाव भएका, त्यसै गरिबी छ, अशिक्षा छ, अभाव छ, यहाँ पैसाको चाहिँ मतलब बाँडफाँड भएको कुरा देखिन्छ, गाडी पठाइदिने गर्ने, भोलि अब विभिन्न खालका लोभ लालच देखाउने, सरकारमा चाहिँ गइसकेपछि यो गर्छौँ भन्दा फेरि भन्ने, यी सबै कारणले गर्दाखेरि यिनले जनतालाई अझै पनि भेडाभाडा ठाने के र यता त हेर्दाखेरि चुनाव भोट बैङ्क चेतनाको राजनीति हिसाबले चाहिँ भेडा भाग्रा जे पनि गर्न, जे पनि भन्दा मान्छन् भनेर जनता पनि त्यो खालको समस्या अझ पनि छ हामी कहाँ। त्यसले गर्दाखेरि उनीहरूले झन् चुनावमा पनि अब भोट चाहिने, अब अहिले चाहिँ एकदम अर्कालाई डाउन गरेर पनि जनताको भने शक्ति प्रदर्शन भने शक्ति प्रदर्शन भने त कतिखेर हुन्छ भने जति लडाइँ हुन्छ हतियार सहितका लड्ने बेला शक्ति प्रदर्शन हुन्छ। जसको तागत बढी छ, हतियारको तागत हुने भयो, सिप हुने भयो, आँट हुने भयो, लक्ष्यमा निर्धारित हुने भयो, त्यो चाहिँ लडाइँमा त्यो शक्ति प्रदर्शन हुने कुरा भयो। अब यो तपाईँको चाहिँ भाले जुताइमा, यो साँडे जुताइमा चाहिँ शक्तिको प्रदर्शन कुनै अर्थ छैन। किन भन्दा भोलि जनता यताउता लाग्छन्, कुरो पनि बुझ्दैन, पाउने पनि छैन। 10 वर्षको जनयुद्धमा चाहिँ लोभ देखाएका प्रचण्डले आज शहीद परिवारको अवस्था हेर्नुहोस्, तपाईँको चाहिँ अपाङ्ग र घाइते र चाहिँ बेपत्ता परेर परिवार केही समस्या हल भएन, बिजोग छ। आज बस्ने चाहिँ बास छैन, खाने घाँस छैन, आउँछ भने कपडा छैन, बच्चापछि पढाउने पैसो छैन, बाबुआमालाई औषधि पैसो छैन, अनि चाहिँ उनको हालत छ। यिनको यहाँ पुरा अरबौँ खरबौँको सम्पत्ति थुपार्ने, राज्यलाई उपयोग गर्ने, जनतालाई उपयोग गर्ने, देशी विदेशीहरूसँग चाहिँ मिलेर जाने, राजनीतिक स्वार्थका निम्ति चाहिँ वर्गीय चाहिँ शत्रुसँग वर्ग सम्झौता गर्ने, आत्मसमर्पण गर्ने जुन छ नि, त्यति मात्र होइन चाहिँ हिजो बन्दुक बोकेका 10,000 हुँदाखेरि हजारौँ चाहिँ जनमुक्ति सेना लाल सेनाका मान्छेहरूको शहादत प्राप्त भयो। 1 गते यिनीहरूले आँसु चाउँछ गएका छ, श्रद्धाञ्जली दिन्छन्, आउँदैछ 1 गते पर्सि। तपाईँको उतातिर चाहिँ आज जनमुक्ति सेनाका बचेर आएका, हिजो यसैदेखि लिएर चाहिँ मोटरसाइकल चलाएका चाहिँ जनमुक्ति सेनाका आज योद्धाहरू विपत्ता अलपत्र छन्। हेर्नुहोस् आज खाडी मुलुकमा, भारतीय प्रवासमा, संसारका मलेसिया मुलुकमा चाहिँ त्यहाँ रगत पसिना बगाएका छन्, ती अफेलित छन्, ती चाहिँ बेरोजगार बिन भएको छन्, देशभित्रका बेरोजगार पनि चाहिँ मतलब भएका छन्। यस्तो पारेर जानेहरूले अब गएकाले त पाता छैनन् नि। आज एउटा आएको छ, ती मान्छेलाई हिजो जति बेला नेपाली काँक्रा लगाएर चाहिँ मतलब सेना पचाइ गर्न समर्थन गर्ने, द्वितीय गर्ने त्यो केपी ओली माधव नेपालहरू थिए नि त। जनमुक्ति सेनालाई चाहिँ मतलब अथवा नेपाली जनतालाई हत्या गर्न लगाउने, त्यही राजाको चाहिँ मतलब के अरे फेरि शेरबहादुर देवको सरकार, काङ्ग्रेस सरकारले सेना पचाएर पुगेन, माओवादी दमन गर्न सकेन, अनि नेताको टाउको 50 लाखभन्दा माथिको जसले टाउको काटेर ल्याउँछ त्यसलाई पुरस्कार दिनु चाहिँ नेताको, माओवादी नेताको टाउको मूल्य तोक्यो काङ्ग्रेस सरकारले। एमाले तालिम द्वितीयको बहुत पुर्याइदियो र हजारौँ चाहिँ मतलब माओवादी नेता कार्यकर्ताहरू जनमुक्ति जनताहरू मारिए। अब आज त्यस्तो गरेर त्यही केपी ओलीको निर्देशनमा भएको थियो, हिजो गरेको हो, त्यो हामीले देखेका हौँ, सुनेका हौँ, सबैलाई थाहा छ। आज त्यही केपी ओलीले चाहिँ जनमुक्ति सेनाका मान्छेलाई बालो टायर छिराएर, सिंहदरबार छिराएर यो दिन्छु ऊ दिन्छु दुनियाँ गर्ने, प्रधान के अरे मन्त्री दिने अरे मुद्दा मामिला छन् त्यहाँ हो। राज्यमा चाहिँ यहाँ विभिन्न आयोग गठन भए, त्यसले चाहिँ मेलमिलाप आयोग गठन भएको छ, बेपत्ता सम्बन्धी भएको छ, त्यसको कानुन गर्ने, जनता मेलमा ल्याउने, कानुन ढुङ्गा समाधान गरेको त छैन। मान्छे चोरेर ल्याएर यता प्रचण्डका मान्छेले ल्याएर प्रचण्डलाई चाहिँ कमजोर पार्न जुन खालको पुरै षड्यन्त्र हो यो। जनमुक्ति सेनाका उसले के बुझिया छन्, त्यो के माग्न गएका छन्, केही त हाम्रो मुद्दामा मुक्त भएपछि भोलि हामी आफ्नो लाउला भन्ने पनि होला। तर केपी ओली तिनलाई जसले मार्न हिँड्यो, नेपाली काँसो कानमा बन्दुक राखेर पट्काइदिएर चाहिँ रोल्पा रोक्नु मात्र होइन, देशका विभिन्न ठाउँ एक काठमाडौँ वरिपरि चाहिँ कति योद्धाहरू मारे, कति सेनाले चाहिँ तपाईँको लगेर चाहिँ आश्रय विपत्ता बनाएको छ। कसले बनाएको त भन्दाखेरि कहाँले सघाएको थिएन, कहाँसँग त्यो बुद्धि पनि थिएन, कमिसनर कसैले चाहिँ के गर्छ थाहा पनि थिएन। सबै जानेको बुझे आज माओवादीभन्दा पहिला चाहिँ तपाईँको झापामा युद्ध गरेर आएको केपी माधव नेपालहरूले चाहिँ झलनार खनालहरूको इसारामा काँसले गरेको मतियार हुने हिजो जनयुद्ध दबाउनेमा चाहिँ एमालेहरू त आज त्यहीँ गएर जनमुक्ति सेनाका मान्छेले पाउँछन् र गाँसबाट खान्छन्। त्यसले पनि बुझ्नुपर्छ, मेरो त भाइहरूले हेर्नुहोस् है। त्यसो भएको हुनाले
स्थिति गम्भीर बन्छ भोलि बिहान। एकले अर्कालाई तपाईँले शक्ति देखाउने जनताको त्यो त भल हो। भल यही पल्लो खोला छ, बर्खामा कत्रो बर्खा त गट गट सुनिन्थ्यो, आज छैन, पानी आयो। त्यहाँ त्यो भल हो, पानी आएछ दिनका आकाशबाट, धेरै दिन भएको छैन। जब सर्वोच्चले निर्वाचन एउटा निर्णय गर्ने बित्तिकै बादल फाटेर त हुन्छ, त्यसले बाढी चाहिँ हुन्छ, त्यसो भए त्यहाँका माछा पनि सुक्छ। सवाल त्यो नगर्नुहोस्। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै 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 मेरो पनि धन्यवाद छ पत्रकार र यो मिडियालाई।